नमस्कार, अर्थसरोकार.com को प्रस्तुति कार्यक्रम शेयरका कुरामा तपाईलाई स्वागत छ। म राधिका श्रेष्ठ। आजको यो अङ्कमा हामी पुराना तथा अनुभवी लगानीकर्ता हरि ढकालको कुरा सुन्नेछौँ। अर्थसरोकार.com ले आयोजना गरेको शेयर सचेतना कार्यक्रममा उनले आफूले शेयर बजारमा कसरी कमाएर कसरी गुमाए भन्ने हामी सबैलाई काम लाग्ने टिप्स बारे बोलेका छन्। साथमा उनले उनको अनुभवले सिकाएको बजारको अनुशासन र लगानीकर्तामा हुनुपर्ने धैर्यताको पाठ पनि सहभागीहरूलाई पढाएका छन्। अबको क्रममा हामी पनि उनी हरि ढकाललाई सुनाऊ। पैसा कमाउने कुरा सिक्दा चाहिँ बोर मान्न हुँदैन। यो शेयर बजार कस्तो हुन्छ भने शेयर बजारको सिकाइको बेलामा कति कुराहरू टेक्निकल कुराहरू हुन्छ याद गर्नु होला। सुभाष दाइले कति धेरै कुरा सिकाउनु भयो होला। म हरि ढकाल बजारमा 12-13 वर्षदेखि छु। निरन्तर यो बजारको व्यथितिको विरुद्धमा नियामकहरूको व्यथितिको विरुद्धमा खबरदारी गरिराखेको हुन्छु। आज तपाईहरूको हातमा भएको त्यो अनलाइन प्रणाली ल्याउनमा म 4 दिनसम्म आमरण अनसन बस्नु परेको थियो। 4 वर्ष अगाडि त्यो आन्दोलनले तपाईँको हातमा अनलाइन प्रणाली छ। मैले सुभाष दाइले धेरै कुरा सिकाउनुहुन्छ शेयरमा। मैले केही तयारी नै गरेको छैन, तर म त्यो बिना तयारी आउँदै कुनै पनि कार्यक्रममा म नयाँ केही कुरा दिउँ जस्तो लाग्यो। एउटा हाम्रो साइकोलोजी र अर्को धैर्यता। तपाईँले 20 वर्ष अगाडिको 10 किता कति भयो होला? नोबेल ब्याङ्कको 10 किताले मैले अस्ति एक दिन एउटा डाटा हेरेको थिएँ। 25-30 वर्ष अगाडिको नोबेल ब्याङ्कको 10 किता सेयर चाहिँ 12 लाख रुपियाँ पैसा बुझेर नि उसमा 23 लाखको प्रपर्टी हुन्छ। 12 लाख उसले बुझिसक्यो, अरू 23 लाखको प्रपर्टी हुन्छ भनेको आजको तपाईँको 10 किता भनेको अबको 15 वर्ष 20 वर्ष पछाडि त राम्रो कम्पनी पर्दा त आउँछ भनिसकेपछि तपाईँले त्यो कम्पनीमा तपाईँको कम्पनीको बारेको आएको समाचार चाहिँ तपाईँले कम्पनीमा फोन गर्ने, कम्पनी सचिवसँग सोध्ने, त्यो न्युजको क्रस भेरिफाई गर्न। यो चिज एकदम नोट गर्नु होला, अल्छी नगर्नु होला। अनि अर्को चिज, यसको राइट कल हुन्छ अरे अथवा यसको बोनस डिक्लेयर हुँदैछ अरे। मलाई मेरो साथीले भनेको थियो सर्कुलर ट्रेड त हुन्छ यहाँ। म डिटेलमा कति कुरा बुझाउन अहिले समय पनि कम छ। इथिकल इन्फर्मेसन र अनइथिकल इन्फर्मेसनहरू हुन्छ त्यहाँ। साथीले भनेको ठ्याक्कै मिल्यो, समाचारमा आयो, बुझ्नुभयो नि। अब त्यहाँ समाचार के उद्देश्यले लेख्यो, के तरिकासँग आयो, इथिकल समाचार आयो कि अनइथिकल समाचार आयो लाग्दैन। तपाईँलाई के लाग्छ? साथीले भनेको ठिक रहेछ लाग्छ, त्यो समाचार ठिक रहेछ लाग्छ। तपाईँ कम्पनीमा अपडेट हुन तपाईँको कम्पनीमा अपडेट नै हुनुहुन्न के भनेको कम्पनीमा तपाईँले कम्पनीमा आफ्नो कम्पनी आफ्नो स्टकको बारेमा बुझ्ने पहिलो ठाउँ भनेको तपाईँको कम्पनीको कम्पनी सचिवलाई फोन गर्ने। यो ध्यान दिएर बस्नु होला, यो एकदम गर्नु होला। यसले तपाईँलाई लङ टर्म के भनेको थियो हल्डाकाले अल्छी नगर्नु। के एकल फोन हामी 779 को डाटा लिँदाखेरि 1 GB चलाइराखेका छौँ फ्रीमा। फोन मजाको फ्री छ। तपाईँको 1 लाख मात्रै लगानी गर्नुभएको छ मान्नुहोस् कुनै कम्पनीमा भने त्यो कम्पनीको बारेमा जान्नलाई तपाईँको अर्को मिडिया, अर्को साथी, अर्को रेको पछाडि किन लाग्ने? फोन गर्ने। को बोल्या भन्दा कम्पनीको मालिक बोल्या भन्ने। अलि ठुलो स्वरमा पत्या आएन होइन के आयो जस्तो लाग्यो भने सर त्यहाँ चेक गर्नुहोस् है। किताको अर्को चिज भनिदिनुहोस्। तपाईँ किता तपाईँको 1 लाख किता हुने चाहिँ मालिक, अनि 100 किता हुने 10 किता हुने चाहिँ मालिक नहुने भनेर कहीँ कतै नियम छ तपाईँको कम्पनीमा। कहीँ मैले त चाल पाएको छैन। तपाईँ स्टक मार्केटमा 10 किता किने पनि त्यो कम्पनीको मालिक हो। यो चिजलाई एकदम फिल गर्नु होला। कम्पनीबाट इन्फर्मेसन लिने गर्नुहोस् प्रत्येक क्वार्टरमा एउटा यो। अब धैर्यता। 12 वर्ष काम गर्दाखेरि आमरण अनसनसम्म बसायो यही बजारले। 12 वर्षको मेरो बजारको काम, मेरो अनुभवमा मैले चितवनको यति धेरै ठुलो सम्पत्ति गुमाएँ, यति एकदम मजाको, अहिले भन्दाखेरि धेरै करोडको। तपाईँहरू प्रायः सबै सौरा पुग्नुभयो होला। सौरा जाने चोक त्यो गैँडा भएको चोक छ नि, हो त्यो गैँडा भएको चोक वरिपरि चाहिँ 1 कट्ठा जग्गालाई चाहिँ करोडौँ पर्छ अहिले। मैले त्यहाँको 27 कट्ठा जग्गा यहाँ भ्याएको थिएँ भनेको यो बजार ढङ्ग नपुग्दा र अति एग्रेसिभ भएर नपढिकन नबुझिकन। आज त तपाईँहरूले यति धेरै अवसर पाउनु भएको छ। हाम्रो पालामा एउटा अभियान भन्ने पत्रिका आउँथ्यो, त्यहाँभन्दा बाहेक हामीले बजार सिक्न अथवा इन्फर्मेसनको लागि काहीँ कुनै एउटा सोर्स नै थिएन। बजारका सुभाष दाई हुनुहुन्छ, म छु, को छ, शिवचन्द्रजी हुनुहुन्छ, जो छन् बजारमा अलिकति बुझेर एकल फोन गरेर के छ कसो छ अलिकति सिकौँ भन्दा सिक्ने अवसर यो कन्डिसन थिएन। मिडिया नै थिएन। कम्पनीको बारेमा कम्पनीको रिपोर्टको लागि त्यही अभियानमा छापिएको बाहेक हामीसँग एउटा पत्रिका आउँथ्यो। हो त्यो कन्डिसनमा डिपली बजार नबुझ्दाखेरि मैले करोडौँ सम्पत्ति यहाँ सकाएँ। त्यही ठाउँ हो म रिकभरी पनि गरेँ। फेरि
छोटो समयमा नै पछि बजार बुझेको धेरै भएको छैन, 5-6 वर्ष भयो होला, 4-5 वर्ष भयो होला, मैले रिकभरी पनि गरेँ। मैले जोड्न खोजेको चिज के हो भने धैर्यता चाहिन्छ। अब अघिल्लो 3200मा को फस्नु भएको छ, कस्ता स्टकमा फस्नु भएको छ, त्यो दाइले हिजो अस्ति नै भनिसक्नु भयो होला। राम्रो कम्पनी र नराम्रो कम्पनी कसरी छुट्याउने भनिसक्नु भयो होला। एउटै चिज सिम्पल कुरा, राम्रो कम्पनी केलाई भन्ने, राम्रो कम्पनी कमाउने कम्पनीलाई राम्रो भन्ने क्या, अरू केही दिमागै नलाउनुहोस्। तपाईँले इन्भेस्ट गरेको कम्पनीले कमाउँछ भने त्यो कम्पनी राम्रो हो। अनि बढेन नि त भन्नुहुन्छ नि त होइन, राम्रा कम्पनीहरू बढेन नि त, नबढोस्, डिभिडेन्ड त आउँछ त बुझ्नुभयो नि, नबढोस् न त, तपाईँलाई उसले दिने जति डिभिडेन्ड त दिन्छ त वर्षमा। त्यो डिभिडेन्डहरू कलेक्ट गर्दै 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 जाँदाखेरि बुल बियर कुन सेक्टरमा, बेसमारी बुल कुन सेक्टरमा कहिले आउँछ, कुन सेक्टरमा कहिले आउँछ, यसपल्ट ट्रेडरहरूले बजार बेसमारी उचालेर नन फन्डामेन्टल स्टकहरू, नराम्रा कम्पनीहरू बेसमारी कहाँ पो उचाले, त्यो उचालाइमा नयाँ भिड पर्यो र धेरै ट्र्यापमा पर्नु भएको छ। बजारमा ती कम्पनीलाई छोडिदिनुहोस्, नयाँ कम्पनीमा स्विच गर्नुहोस्, धैर्यता राख्नुहोस्। धैर्यताको सन्दर्भमा एउटा चिज जोड्छु, अरबपति करोडपति बन्न सबैलाई मन लाग्छ, पक्का लाग्छ, यो नलागे हुँदैन, लाग्नुपर्छ। मास्टर डिग्री हातमा लिनलाई 19 वर्ष लाग्छ, लाग्दैन? नर्सरीदेखि जोड्नुहोस्, 19 वर्ष लाग्छ। त्यो 19 वर्षमा त्यो सानोमा नर्सरीमा मम्मीले गाला चड्काएकै हो क्या, राम्रो अक्षर भएन भनेर। अनि मास्टर डिग्रीसम्म पुग्दाखेरि त्यो फाइनल इक्जाममा थेसिस बुझाउने बेलाको रस्सा कसी त्यहाँ पनि मेहनत गरेकै हो क्या। त्यो नर्सरीमा राम्रो अक्षर बनाउनलाई पनि आमाले पिट्नु भएकै हो भनेको। यो 19 वर्षको मेहनत हेर्नुहोस् त। त्यस पछाडि जब छ सुरक्षित, हामी झ्याप्पै 2-5 लाख 10 लाख कमाउने जब पाउँछौँ, पाउँदैनौँ। लोकसेवा म जोड्छु क्या, त्यहाँ 1 लाख मान्छेको एप्लिकेसन हुन्छ, 200 जना खोजे आउँछ। चुनौती सबै ठाउँमा छ। अनि सेयर मार्केटमा चाहिँ म यहाँ जोड्दैछु के, आएको 2 महिना भएको छैन, अनलाइन लिएको, टिएमएस लिएको, चिया पसलमा गुरु भनिदिइरहेको छ, सेयर सिकाइदिइरहेको छ, मै जान्ने भनिराखेको छ, इगो पालिराखेको छ। आफ्नो स्टकमा इगो जाग्छ क्या, मेरो स्टक चाहिँ राम्रो, अरूको नराम्रो, यो भावना आइदिइराखेको छ। आफ्नो बढ्दा मक्क परिराखेको छ, अर्का घट्दा खुसुक्क हाँसिदिइराखेको छ। यो बन्छ क्या यहाँभित्र। यो भनेको करोडौँ कमाउने ठाउँमा मैले अहिले जोड्दाखेरि पढाइ एकाडेमिक सर्टिफिकेट लिनलाई 19 वर्ष लाग्छ भने पैसा कमाउने ठाउँ त्यति सजिलो छ। स्टक मार्केट सबैले बाहिर देखेको अनुसार होला, खैर कसले सिकाएको भरमा नन फन्डामेन्टल स्टकमा 10 लाख लिएर गएको थियो एउटा साथीले, 50 लाख बनायो अरे, एउटा बुलेट बाइक पनि किन्यो अरे, आइफोन 13 पनि किन्यो अरे, मजासँग उहाँ सुकुटी बिच पनि घुम्न गइरहेछ, पोखरा गएर ऊ पनि कहाँबाट हो स्टक मार्केटबाट ऊ दिइरहेछ, गफ दिइरहेछ। यसको पछाडि लाग्यो नि त यो भिड त, यो बिचमा होइन। सिक्नुहोस्, सिक्नको लागि धैर्यता चाहिन्छ, धैर्यवान भएर सिक्नुहोस्। किन्दाखेरि स्टक किन्दाखेरि म जहिल्यै पनि 3200मा पनि अवसर, त्यो 3200मा कुन स्टक किन्यो भन्ने हुन्छ। आज रेट घट्यो होला, घट्दा पनि राम्रा कम्पनीले यो वर्षको डिभिडेन्ड दियो नि, पक्का दियो। अब तत्त कम्पनी म नाम लिन्न, कुनै पनि मलाई राम्रो नराम्रो कमाउने कम्पनी र डिभिडेन्ड दिने कम्पनी राम्रो, अरू सक्यो। म अरू परिभाषा यहाँ कन्ट्रोभर्सी सानो कुरा पनि फेरि भोलि बाइट बनेर यसलाई कराएर के दुनियाँ भाइरल हुन्छ छैन मलाई, बुझ्नुभयो नि। यो पल्ट तपाईँले मान्नुहोस्, कुनै एउटा राम्रो कम्पनी 1500 हाल्नु भएको थियो, आज बजार घटेर 800 छ त्यो रेट। 1500 हाल्दाखेरि चाहिँ तपाईँलाई डिभिडेन्ड चाहिँ 1000 किता किन्दाखेरि 200 किता आएको थियो। तपाईँलाई पैसाको आवश्यक पर्यो, अहिले मूल्य 800 छ है। फेरि अब त्यहाँ नोक्सानी त कति भयो नि त, लगभग 700 रुपियाँ नोक्सानी भयो। अहिले झ्वास्स देख्दा त 700 नोक्सानी भयो नि त। 700 नोक्सानी भनेको 1000 कितामा त राम्रो पैसा गयो। त्यो तनाव छोडेर तपाईँले के हेर्नु पऱ्यो, त्यो 200 कितालाई हेर्नु पऱ्यो। बोनस र आउने दिनमा त्यो कम्पनीले गर्ने ग्रोथ, त्यो कम्पनीको कमाइ छ अलि चनाको हुनु पऱ्यो। अघिल्लो वर्ष जस्तै कमाउँछ कि कमाउँदैन, अघिल्लो वर्ष जस्तै कमायो भने त डिभिडेन्ड दिइहाल्छ। भनेको तपाईँलाई अहिले पैसा आवश्यक पऱ्यो भने के गर्नुहुन्छ, 800 रुपियाँमा 200 किता बेच्नुहुन्छ क्या, मूल किता बेच्नुहुन्न। 1,60,000 त कमायो नि त। उता त्यो मूल्यको कुरा नगर्नुहोस्, म त्यहाँ कम्पेयर गर्छु। त्यही बजारमा 1600 हालेको मूल्य आज 400 छ। त्यो स्टक आफै सम्झिनु होला, 400-500 छ। त्यसले के दियो, केही पनि दिएको छैन। हो त्यस्तोमा चाहिँ डुबिन्छ, बुझ्नुभयो नि।
नत्र भने कुनै त्यो रेट धैर्यता हुन पऱ्यो। मैले धैर्यताको सन्दर्भमा जोडेको। म 1881 मा फस्दाखेरि, म 1881 को बुल ट्र्यापमा पर्दाखेरि म सबैभन्दा बढी सकेकै नन फन्डामेन्टल स्टकमा हो। जति मेरो पोर्टफोलियोमा फन्डामेन्टल स्टक थिए 3-4 वर्षमा म ब्रेक इभनमा आएँ, त्यसको अर्को वर्षबाट कमाउन थालेँ। भनेको एकदम हार्दिक, तपाईँलाई एकदम हार्दिक मेरो अन्तर्मनदेखि मैले अनुभव तपाईँसँग सेयर गरेको। भोलिपल्ट सर्किट लगाउँछ अरे, भोलिपल्ट यो ग्रुपले किन्दैछ अरे भनेको स्टकहरू तपाईँ नबुझिकन नकिन्नु होला। र बजारमा 10 वर्ष भन्छु म, 10 वर्ष के अहिले त्यो पोहोरको चाहिँ कोभिड पछाडि नै आएको साथी छ नि, ऊ ठुलो लाग्यो होला आज तपाईँलाई होइन। उसले चाहिँ निक्ल्यो अरे बजारमा, बेच्यो अरे होइन नि। ऊ फेरि बजारमा आउँदाखेरि कुन बेलामा फस्छ ग्यारेन्टी छैन नि त। तपाईँ कन्टिन्यू यो वर्ष सिक्नुभयो, अर्को वर्ष फेरि नयाँ कुरा सिक्नुभयो। दाइले सिकाएको 2 दिनमा सिकाउनु भएको कुरा डिपली लिनुभयो भने यो कुरा सिक्नलाई 2 वर्ष लाग्छ। दाइले जति करिकुलम दिनुभएको छ तपाईँलाई, यो चिज डिपली सिक्नलाई 2 वर्ष लाग्छ। आज त उहाँले कन्सेप्ट नै दिया हो, यो 2 दिन लगाएर सिक्ने कन्सेप्ट दिनुभएको छ। यसलाई 2 वर्ष लाग्छ। 2 वर्ष सिक्नुहोस्, राम्रा कम्पनीमा लगानी गर्नुहोस्, अनि 10 वर्ष पछाडि मलाई सम्झिनुहोस्। यहाँ भएको म के भन्छु, जति पनि कार्यक्रममा जाँदा म रिटायर हुने बेलामा म त्यो रिटायरमेन्टलाई एकदम मेजर मान्छु। म कुनै समय पछाडि रिटायर हुँदैछु। म धेरै बेर 70 वर्षसम्म काम गरिरहने मलाई त्यो मेरो दिमागमा छैन। अनि अरबौँ बिलिनियर त्यस्तो पनि मलाई छैन। सम्पत्तिको माया सबैलाई हुन्छ, सम्पत्तिको भोग गर्न सबैलाई मन लाग्छ, तर त्यो भोग कसरी गर्ने भन्ने हुन्छ नि त पैसाको पनि। मलाई त्यो यो ग्ल्यामरस ग्याजेट्स यस्तोमा मलाई इन्टरटेन गर्दिनँ। म अरू नै केही चिज छ म सम्पत्तिसँग इन्टरटेन गर्नु। म अरू 20 वर्ष 15-20 वर्ष मात्रै काम गर्छु होला बजारमा। भने पछाडि तपाईँको हातमा कति रहेछ त? मै 15 वर्ष अरू काम गर्दैछु स्टक मार्केटमा। यहाँ देखेको कलेज पढ्ने भाइ बहिनीहरू मभन्दा 15-20 वर्ष सानो हुनुहुन्छ। भनेको त 35 वर्ष छ तपाईँले काम गर्न। म 15 वर्ष पछाडि रिटायर हुँदैछु। 15 वर्ष पछाडि म रिटायर हुन्छु, म काम गर्दिनँ भन्दा तपाईँहरूसँग त 35 वर्ष छ यो फिल्डमा काम गर्नलाई। म के भन्दैछु, 10 वर्ष ल्याउनुहोस्। त्यो बुमबुमवालाको पछाडि नलाग्नुहोस्, त्यो सर्कुलर ट्रेडको पछाडि नलाग्नुहोस्। 10 वर्ष चाहिँ यो सेक्टरमा काम गर्नुहोस्। तपाईँको पोर्टफोलियो यस्तो मिठो पोर्टफोलियो बन्छ। 10 वर्षसम्म अर्को सेक्टरमा त अरू फिल्ड आफ्नो फिल्ड नछोड्नुहोस् है। जब जेमा छ 20,000 को 25,000 को 40,000 को 50,000 को जब जे छ त्यो गरिराख्नुहोस्। यहाँ फेरि के हुन्छ, तपाईँले 5 लाख लगाएर 3 दिन बजार डेम सर्किट लगायो भनेदेखि त्यो 20,000 को जागिर छोडिदिइहाल्ने। यो बिचमा यो 3200 इन्डेक्स पुग्दाखेरि आर्मी पुलिसको परिवारको हजारौँले जागिर छोडेर अहिले कन्तबिजोग छ। हुँदैन भन्दा भन्दै हामीले, मैले कुनै पनि सार्वजनिक कार्यक्रममा मिडियामा एउटा चिज याद गर्नु होला, मैले सर्कुलर ट्रेड कहिल्यै गरेन, मैले स्क्रिप्टको नाम कहिल्यै लिएन, मैले फन्डामेन्टल स्टक बाहेक केही पनि कुरा गरेन। फन्डामेन्टल स्टक र बजारभित्रको रहस्य र बजारभित्रको सिद्धान्त भनेको के हो? कमाउने कम्पनीमा लगानी गर्ने हो, धैर्यता राख्ने हो। भनेको 10 वर्षसम्म तपाईँले तपाईँको सेक्टरमा नि काम गरिराख्नु भएको छ होइन? जुन सेक्टर हुन्छ त्यसमै काम गरिरहनु भएको छ। बजारलाई पनि वाच गरिरहनु भएको छ। बजारमा कमाएको पैसा अथवा अरू केही इक्विटीहरू तपाईँको प्यारेन्ट्सले कन्भिन्स भएर दिएको इक्विटीहरू लगाउनु भएको छ, अनि कमाएको पैसा यसमै लगाइरहनु भएको छ भने 10 वर्ष पछाडि तपाईँ बजारमा तपाईँलाई जुन सेक्टरको भए पनि तपाईँ बजारमा आउनुहुन्छ, अरू त्यो सेक्टर तपाईँको सेक्टर छोड्नुहुन्छ। किनभने यहाँ पैसा छ नि त। तपाईँ जुन सेक्टरमा लागे पनि यसको रस बस्छ, यसमा पैसा देख्नुहुन्छ, अनि यसमा बल्ल आउनुहुन्छ। मैले जोड्न खोजेको, यहाँनिर जोड्न खोजे मलाई सबैभन्दा तनावयोगी स्टारहरूको अहिले जति पनि कलेजहरूमा जान्छु म एउटा चिजमा, म 3 वर्ष अगाडिदेखि सबै फोरम, म काठमाडौँ युनिभर्सिटी अस्ति म 3 महिना अगाडि कार्यक्रममा गएको थिएँ। यो बजार बुल भइरहँदाखेरि म एउटा चिजमा तनावमा थिएँ। केटाकेटीहरूको पढाइ बिग्रिने भयो, बर्बाद हुने भयो। यहाँ चाहिँ कतिको यो कलेजमा कतिले बिगार्नु भएन। आउट अफ भ्यालीका कलेजहरू, चितवनका कलेज, पोखराका कलेजका केटाकेटीको पढाइ भसक्कै घरमा गएर झाडा गर्ने। अब आफूले जानेको छ भोलिपल्ट बजार बढ्छ, सर्किट लाग्छ भन्ने थाहा छ, बुवाले पैसा दिनु भएन भने घरमा गएर झाडा गरेको छ, अनि बुवाले पैसा दिनलाई लगाइदिनु भयो 15 दिन। 15 दिनमा बजार कहाँ पुगे हुन्छ, त्यो इमोसनमा गएर अनि त्यो 5 लाख 10 लाख लगाएर कहाँको त्यो 3 गुणा माथि स्टक किनेको छ, आज त्यो स्टक घटेको छ।
मैले जोड्न खोजेको कुरा के हो भने तपाईँहरूको पहिलो प्राथमिकता भनेको तपाईँको अहिले पढाइ र तपाईँले बनाउनु भएको करियर, जस्तो इन्जिनियर, डक्टर, ब्याङ्कर के बन्नु छ बन्ने हो क्या पहिला, बजारलाई वाच गर्दै। त्यस पछाडि अनि बल्ल यो बजारले तपाईँलाई फुल टाइमर बनाएर लिएर आएर जोडोस् भनेको। त्यति धैर्यवान हुनुहोस्, 10 वर्ष हामीसँगै हिँड्नुहोस्, मजाको पैसा कमाउनुहुन्छ। तपाईँलाई अरू सेक्टरै छुटाइदिन्छ यसले। मैले धैर्यताको कुरा गरेँ, मैले मिडियाको कुरा गरेँ। अब महत्त्वकांक्षा मान्छे ड्रिमी हुनुपर्छ, मान्छे महत्त्वकांक्षी हुनुपर्छ। महत्त्वकांक्षी र ड्रिमी नभए भए बालेन देखिँदैन थिए। क्लियर। म उहाँसँग टिममा छु। मैले यो प्रसङ्ग, यो तातो प्रसङ्ग भएर यो स्टक मार्केटको सन्दर्भमा पनि मैले जोडेँ। हामीले धेरै नै उहाँलाई लागेर जिताउनुमा हामी पनि लाग्यौँ। मैले उहाँलाई महत्त्वकांक्षी भएर बालेन जन्मिया हो नि, ड्रिमी भएर बालेन जन्मिया हो नि भनेको। कुनै पनि चिजलाई म अहिले 3-4 चिजहरू म कलेजमा जाँदा स्टक मार्केट मात्रै सिकाइराखेको छैन कि केही चिजहरू तपाईँहरूसँग अपडेट र घुलमिल हुन म खोजिरहन्छु। कस्तो भइराखेको छ भने ड्रिमी पनि छ, महत्त्वकांक्षा पनि छ। डेली रुटिन र डेली लाइफ चाहिँ भद्र गोल छ। के छ, म घरभित्र आउँ है, यो चिजहरू मैले आज जोड्नै पर्छ। यहाँ शिवचन्द्रजी आउँदै हुनुहुन्छ, उहाँ आउन्जेलसम्म म यो तेस्रो कुरा मैले सेल्फ डिसिप्लिन भनेको थिएँ नि। म 3टा कुरा गर्छु, एउटा मिडिया, एउटा धैर्यता र डिसिप्लिन भनेको छु नि। स्टक मार्केटमा डिसिप्लिन भन्ने चिज कति चाहिन्छ भन्ने नि, 1 सेकेन्डको निर्णयले उतिखेरै घाटा लाग्छ, उतिखेरै नाफा हुन्छ। त्यो बिचमा आफूलाई संयमित राख्न पर्यो भनेको। त्यो इमोसन हुन्छ नि, कन्ट्रोल गर्नुपर्छ। अब त्यसमा डोमिनेट पनि हुनु भएन, आफूले गरेको चिजबाट डोमिनेट पनि हुनु भएन, आफूले गरेको चिजबाट एकदम एक्साइटेड पनि हुनु भएन। मैले बिहान किन्ने बित्तिकै स्टक सर्किट लाग्यो भनेर बेलुका एकदमै ओभर स्टार। मैले जोड्न खोजेको डिसिप्लिन। अहिले यो स्टारहरूमा के छ भने, तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न होइन, डेली रुटिन भद्रगोल छ। हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, तपाईँहरू नहुनुहोस् कृपया। यति म्याचोर्ड हुनुहुन्छ। कस्तो छ, राति 1 बजीसम्म पब्जी हान्दिराखेको छ होइन, दिदीबहिनीले टिकटक ननस्टप बनाइराखेको छ। इक्जाम आइसक्यो, बल्ल गेस्ट पेपर खोज्न थालिराखेको छ। अनि 8 बजीसम्म, राति 2 बजीसम्म पब्जी हानेर 9 बजीसम्म सुतिराखेको छ। मैले यो भन्नै पर्छ, किनभने म यो डेली रुटिन र यो चिजले के गर्छ, म यो स्टक मार्केटमै जोड्दैछु कि यो चिज कस्तो भने ड्रिमी पनि भन्ने, महत्त्वकांक्षी पनि भन्ने। डेली रुटिन मेन्टेन गर्नै पर्छ। तपाईँ भोलि गर्छु भन्ने चिजले खान्छ क्या। कलेजमा के अरे एकजना स्टक मार्केट हुँदै आउनु भएको थियो, ठ्याक्कै मलाई भने चाहिँ भन्नुभयो, त्यो पब्जीवाला साथीभाइलाई पर्या होला है, टिकटक बनाउने दिदीबहिनीलाई पर्या होला, माइन्ड नगर्नु होला है। के दिन्छ क्या त्यसले, त्यहाँबाट केही पनि पाइँदैन। रातभरिको तपाईँको निन्द्रा मर्छ, भोलिपल्ट मम्मीले कराउनुहुन्छ, उठ 8 बजीसम्म। अनि भोलि गर्छु भन्ने हुन्छ नि, पढाइ त्यसले तपाईँको करिकुलम, तपाईँको पढाइलाई हानिराखेको हुन्छ, त्यसले अल्छी बनाइराखेको हुन्छ। मैले यसमा जोड्न खोजेको एउटा चिज छ, एकदम डिप चिज छ। यङ स्टारहरूलाई, केटाहरू +2 छँदैछ, अब आइएल्स ठोकिदिइहाल्ने, 5.56 आइहाल्छ, अस्ट्रेलियाले भिजा दिइहाल्छ। एक दिदीबहिनीमा नि यो छ। अनि दिदीबहिनीमा यो हुँदाहुँदै अनि अर्को एउटा साइकोलोजी छ। म यो साइकोलोजी चिर्नको लागि जति पनि क्लास लिएको छु, मेरो दिदीबहिनी छैनन्, मेरो छोरी पनि छैन। त्यो भएर यो दिदीबहिनी र छोरीप्रतिको एउटा भावना, एउटा केही गर्नुपर्छ, छोरीहरूले केही गरोस्, दिदीबहिनी बन्नुपर्छ भन्ने त्यो मेरो अभाव म तपाईँ। अनि दिदीबहिनीमा के भने विवाह साइकोलोजी क्या, उता अस्ट्रेलिया अमेरिका साइकोलोजी, यो डेप्थ भनिरहेको हो मैले। समाजको सामाजिक संरचनाको, परिवारभित्रको समाजको मैले डेप्थ भने हो। छोरीमा विवाह साइकोलोजी, ब्याचलर गर्दा गर्दै बिहा भइहाल्छ अस्ट्रेलिया अथवा कहाँ के, त्यो विवाह साइकोलोजी क्या। र विदेश साइकोलोजी, हामी यङ स्टारहरूलाई सबैभन्दा अहिले नेपालको सबैभन्दा ठुलो समस्या विदेश साइकोलोजी र विवाह साइकोलोजीले हामीलाई प्यासिभ बनाएको छ। मान्नुहोस् या नमान्नुहोस्, अन्तर्मनदेखि तपाईँहरू हुनुहुन्न यो भिडमा, विवाह साइकोलोजी भएको पनि हुनुहुन्न, त्यो विदेश साइकोलोजी भएको पनि हुनुहुन्न, यो भिडमा हुनुहुन्न, म कन्भिन्स छु। यदि हुनुहुन्छ भने
छोडिदिनुहोस्। छोरीहरू दिदीबहिनीहरू मस्त कमाइसके पछाडि वेल सेटल भइसकेपछि बिहा गर्ने छोडिदिनुहोस् बिहा साइकोलोजी, छोडिदिनुहोस् उसको पैतृक सम्पत्ति। क्या धनी छ अरे रेडी क्या ब्याचलरमै हुन्छ हुँदैन भनेको एटलिस्ट तपाईँ 10 वर्ष 8-10 वर्ष यो उमेरसम्मको मान्छे बजारमा कोर्स गर्नुभयो भने यही बजारले सेटल गर्छ अनि गर्नुहोस् न बिहा। मैले जोड्न खोजेको मैले यो प्रसङ्ग किन जोडिरहेको छु भने नि छोरीहरूमा एउटा ऊर्जा आओस्। ब्याचलर गरिरहेको छ, पढाइ राम्रो छ क्या। मैले धेरै प्रतिनिधि घटना देखाएको छु, बुवाहरूले घरमा फोर्स गर्नुभयो कि यस्तो राम्रो छ अरे फलान ठाउँमा एकदम ठिकठाक छ सम्पत्ति छ, त्यति राम्रो पढाइ भएको 3rd इयर पुगिसकेको थियो, 6 सेमेस्टर थियो, छोरी कन्भिन्स भइदिइसक्यो, अब पढाइ सक्यो। अब यतापट्टि छोराहरू 6 आयो आइएल्समा भिजा लायो, यहाँ यति राम्रो पढाइ थियो। यो चिज छोडिदिनु होला। अवसर नेपालमा छ, अवसर नेपालमा छ, पक्का छ। यो दुईवटा साइकोलोजी छोड्नुभयो भने के हुन्छ त? मैले अहिले जोड्न लागेको पब्जी र टिकटक तपाईँको डेली रुटिनबाट हट्छ। बुझ्नुभयो नि, तपाईँको डेली रुटिनबाट हट्छ। त्यो समयहरू यति धेरै अध्ययन गर्नुहोस्। स्टक मार्केटको लागि 2 घन्टा समय दिनुहोस्, जम्मा 2 घन्टा अध्ययन गर्न। मार्केट डेप्थहरू हेर्ने गर्नुहोस् बेलुकामा, मार्केट डेप्थहरू फ्लोर सिटहरू बेलुकामा कसले किन्यो कसले बेच्यो हेर्नुहोस्। समाचारहरूको यो समाचार चाहिँ गलत लेख्यो होला भनेर भोलि कम्पनीमा फोन गर्नुहोस्। यो बिचमा कोर्सलाई, आफ्नो करिकुलम र कोर्सलाई, पहिला त यो ड्युटी हो नि। तपाईँको अभिभावक सबैभन्दा खुसी हुने भनेको रिजल्टमै हो, मान्नुहोस् या नमान्नुहोस्। तपाईँको अभिभावक सबैभन्दा खुसी हुने भनेको तपाईँको डेली रुटिनमै हो। डेली रुटिनमै हो। मम्मीलाई खाना पकाउन सघाउँदाखेरि नै खुसी हुने हो। बुवाको सानो काम केही एउटा चेक साट्न के गर्न कता हिँडिदिनु भयो भने नै हो बुवा खुसी हुने भनेको। अनुशासनको सन्दर्भमा यो चिजले तपाईँलाई स्टक मार्केटमा अनुशासन सिकाउँछ। डेली रुटिन अहिले मैले 2टा साइकोलोजी भने नि, नेपालमै केही गर्छु, नेपालमै केही गर्छु। विदेशमा म यो कलेजमा मात्रै भन्ने कार्यक्रम हो। अहिले तपाईँहरूलाई सेयर बजारको धेरै विपत्ता डेप्थ दाइले सिकाइसक्नु भएको छ, अहिले जोडिसक्यो। 2 वर्ष त्यो दाइले सिकाएको कोर्स लाग्छ, त्यो करिकुलम हो दाइले दिनुभएको 2 दिनमा, त्यो पढ्नुहोस्। विदेशमा छ नि, त्यो बिचमा गएर एउटा खिचेको फोटो, ट्रेनमा चढेको फोटो, त्योभन्दा बाहेक 29 दिनसम्म बर्गर र कोकमा के भन्छ त्यहाँ उनीहरूले के भन्दा रहेछन्, म 2-4 ठाउँ जाँदा याद गरेको, के अरे घन्टा हान्ने, 1 घन्टा 2 घन्टा हान्ने 3 घन्टा हान्ने काम भन्छन् क्या। काम भनेको त्यो सबै फेरि रबिस छ क्या, रबिस छ काम, रबिस छ ड्युटी। लाइफस्टाइल नर्क छ, सोध्नुहोस् भन्ला नराट्ला। यहाँ हामी कति सौभाग्यशाली छौँ भने नेपालको मध्यम वर्ग जतिको सुखी यो संसारमा कहीँ पनि छैन। सम्भवतः हामी एकदम टफ हायर क्लासका छैनौँ, मध्यम वर्गका छौँ। के छ हामीसँग? सामान्य हामीसँग अभिभावकको एसुरेन्स छ नि, हामी सबैलाई अभिभावकको एसुरेन्स छ नि, पैतृक सम्पत्ति छ। खैर छोरीहरूलाई दिने कानुन चाहिँ बनाएको छैन, त्यही भएर जोडे आएँ मैले। त्यो छोरी चाहिँ बेसमारी है, छोरी चाहिँ बेसमारी, छोरीमा त्यो कानुन बनाएको छैन। छोरालाई जस्तै छुट्याएर दिनुहुन्न, यो विभेद त छ। त्यो भएर छोरीलाई बढी बेसमारी, छोरीहरूले बेसमारी मेहनत गर्नुहोस्, आफू बनेपछि मात्रै बिहा गर्नुहोस् भनेर जोडेको चिज चाहिँ त्यो छ नि। त्यहाँ विभेद। मध्यम वर्गको परिवारमा एसुरेन्स जे भए पनि हामीलाई एसुरेन्स छ। 25-28 वर्षको लाठी भइसक्दा पनि नकमाइकन घरमा बसेर खान पाइन्छ, गाली खाइ पनि बाहिर पाइँदैन। तपाईँलाई 1 प्लेट बर्गर र एउटा कोकको लागि त्यहाँ यदि तपाईँको पकेटमा छैन भने त्यो दिन भोकै सुत्ने हो। त्यो रिक्स लिएर तपाईँ बाहिरको साइकोलोजी छोडिदिनुहोस्। सुभाष दाइले दिनुभएको यो करिकुलम मेहनत गर्नुहोस्, विपत्तै मेहनत गर्नुहोस्। डेली रुटिन अनुशासनमा राख्नुहोस्। उठ्नलाई चाँडै उठ्नुहोस्, सुत्नलाई बरु चाँडै नै सुते नि हुन्छ, उठ्नलाई चाँडै उठ्नुहोस्। यो बिचमा अर्को एउटा प्रसङ्ग जोड्न थालेँ, आस्तिकता जोड्नुहोस्। जहाँ पनि मैले अन्तिम कार्यक्रमको अन्तिम समयमा जोड्ने चिज हो यो। क्रिस्चियन हुनुहुन्छ नो प्रब्लम, बौद्धिस्ट हुनुहुन्छ नो प्रब्लम, मुस्लिम हुनुहुन्छ नो प्रब्लम, हिन्दू हुनुहुन्छ नो प्रब्लम।
आस्तिक भावनाहरू सिर्जना गर्नुहोस्। भगवान छ, आस्तिक भावनाहरू सिर्जना गर्नुहोस्। धर्मदर्शनका किताबहरू हप्तामा एक दिन 4 पेज भने पनि पढ्नुहोस्। धर्मदर्शनको किताबहरू हप्तामा 4 पेज 5 पेज लगाउनुहोस्। त्यो किताब पढ्न 1 वर्ष, नो प्रब्लम। ध्यान गर्नुहोस्। मन्दिर मस्जिद चर्च कहाँ हो, भ्याएसम्म महिनामा हप्तामा 1 दिन जाने गर्नुहोस्। तपाईँलाई त्यो आस्तिक भावना अथवा भगवान छ भन्ने भावना अथवा आस्तिक भावनाहरूले धेरै अगाडिको लागि कन्फिडेन्ट दिन्छ। तपाईँले कसैलाई नै विश्वास नगर्दाखेरि अनि त्यो आफूभित्रको स्पिरिचुअल अध्यात्मलाई, त्यो अध्यात्मले दिएको एउटा इनर एउटा ज्ञान दिन्छ त्यहाँ। यो मैले भने नि, एउटा किताबलाई 1 हप्तामा 4 पेज पढ्नुहोस्। आस्तिक किताब, अध्यात्मसँग सम्बन्धित किताब, गीता पढ्नुहोस्, बाइबल पढ्नुहोस्, कुरान पढ्नुहोस्, के पढ्नुहोस्। यङ स्टारहरूले यो आस्तिक भावना विकास गर्नुहोस्, ध्यान गर्नुहोस्। आउने 10 वर्ष हामीसँगै स्टक मार्केटमा रहनुहोस्। म फकिर बनौला, सुभाष दाई फकिर बन्नु होला, शिवचन्द्र फकिर बनिएला, तपाईँहरू बिलिनियर करोडपति बन्नुहुन्छ। किनभने हामीले इन्टरटेन गरिसक्यौँ बजार। किन हामीले ग्ल्यामर इन्टरटेन गरिसक्यौँ, बजार इन्टरटेन गरिसक्यौँ, सबै गरिसक्यौँ। रिटायरमेन्ट मैले 15 वर्ष भनेको छु। सुभाष दाईको रिटायरमेन्ट कहिले हो मलाई थाहा छैन। भनेको तपाईँहरूले पैसा कमाउनुहुन्छ, यी चिजहरू याद गर्नु होला। मैले आज जम्मा 3टा प्रसङ्ग, मिडिया, डिसिप्लिन र धैर्यता, यो चिज बजारमा एकदम अति आवश्यक कुरा हो। भोलिबाट बिहान यङ स्टारहरूले बिहान उठ्दाखेरि घरमा आच्छा कस्तो चेन्ज भयो, यो केटा यो केटी कस्तो चेन्ज भएको छ भन्ने बनाइदिनु भयो। तपाईँको अभिभावकले 1 हप्ताको बिचमा यो डायलग मारिदिनु भयो भने यो कार्यक्रमले सार्थकता पाउँछ, मैले बोलेको सार्थकता पाउँछ। भोलिबाट 1 हप्ता बिचमा तपाईँको अभिभावकले ओहो कस्तो चेन्ज भएको, के भएको छ, हुन्छ नि त, रिजल्ट आउँछ नि त घरमा। पोर्टफोलियोमा रिजल्ट होइन, पहिला घरमा त्यो देखाउनुहोस्। मेरा यी बोलीहरू तपाईँको आगामी दिनलाई काम लागोस्। तपाईँको घरमा तपाईँको बुवा आमाले 1 हप्ताको बिचमा कस्तो चेन्ज भएको मेरो केटाकेटी भन्नुभयो भने यो कार्यक्रमको सार्थकता हुन्छ। थ्याङ्क यू सो मच। हौस् त दर्शकहरू, आजका लागि कार्यक्रम शेयरका कुरा यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिट सहित म राधिका श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।